सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एबी न्यूज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपालमा पछिल्लो समय कोरोना संक्रमितहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ र आजको कुरा गर्ने हो भने नेपालमा कोरोना संक्रमितको संख्या 2,16,965 पुगेको छ भने त्यसमध्ये मृत्यु हुनेको संख्या 1,298 जना मृत्यु भएको स्वास्थ्य मन्त्रालयले अहिलेसम्म त्यति नेपालमा कोरोना संक्रमणका कारणले मृत्यु भएको स्वास्थ्य मन्त्रालयले तथ्याङ्क सार्वजनिक गर्दै गर्दा नेपाली सेनाले कोरोना संक्रमणबाटै मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन गरेको तथ्याङ्क र नेपाल सरकार स्वास्थ्य मन्त्रालयले नेपालमा कोरोना संक्रमणको कारण मृत्यु भएका व्यक्तिहरूको तथ्याङ्कमा 1-2 जनाको फरक होइन, करिब 900 जना भन्दा बढीको फरक देखिएको छ। आज बिहान 10 बजेसम्म नेपाली सेनाको जङ्गी अड्डाले सार्वजनिक गरेको विवरणमा आजसम्म कोरोनाका कारणले नेपालमा मृत्यु भएका व्यक्ति 2179 जना मृतकको शव व्यवस्थापन नेपाली सेनाले गरिसकेको छ र प्रत्येक दिन बिहान 10 बजे नेपाली सेनाले यसरी तथ्याङ्कलाई उसले उपलब्ध गराउने गरेको छ। मैले केही समय अगाडि मात्रै नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलसँग यस विषयमा कुराकानी गर्दा उहाँले पनि बताउनु भयो अहिलेसम्म 2100 भन्दा बढी व्यक्ति जो नेपालमा कोरोना संक्रमणका कारणले मृत्युवरण गरिसकेका छन्, उनीहरूको शव व्यवस्थापन नेपाली सेनाले गरिसकेको छ। तर स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने नेपालमा अहिलेसम्म कोरोना संक्रमणका कारणले 1,298 जनाको मृत्यु भएको पछिल्लो तथ्याङ्क छ। आज बिहान मात्र कुरा गर्ने हो भने करिब 903 जनाको फरक छ। नेपाली सेनाले कोरोना संक्रमणका कारणले मृत्यु भएका व्यक्तिको शव व्यवस्थापन गरेको संख्या र स्वास्थ्य मन्त्रालयले नेपालमा अहिलेसम्म कोरोना संक्रमणको कारणले मृत्यु भएको भनेर आधिकारिक रूपमा दिएको मृतकको संख्यामा यति धेरै फरक कसरी आयो? स्वास्थ्य मन्त्रालयले अहिले कोरोना संक्रमितको मृत्युको तथ्याङ्क समेत चुस्त दुरुस्त राख्न सकिरहेको छैन भने अन्य के गरेर बसिरहेको छ भन्ने प्रश्न उठिरहेको छ। हामी यस अगाडि भन्ने गरेका थियौँ अब मृतकहरूको शव गन्ने काम मात्र गरिरहेको छ स्वास्थ्य मन्त्रालय, तर स्वास्थ्य मन्त्रालय त्यति पनि गर्न नसकिरहेको वास्तविकता अहिले छताछुल्ल भएको छ। आखिर के भइरहेको छ? यति धेरै फरक के कसरी भयो? अथवा अहिले विश्व स्वास्थ्य सङ्गठनलाई कुन चाहिँ तथ्याङ्कलाई विश्वास गर्ने? कोरोना संक्रमणका कारणले विश्वभर मृत्यु भएका व्यक्तिहरूको तथ्याङ्क राख्ने गरेको छ, सार्वजनिक गर्ने गरेको छ। नेपालमै 900 भन्दा बढी व्यक्तिको यसरी यो तथ्याङ्क तलमाथि पर्दै गर्दा कसरी बुझ्ने आखिर भएको के हो? अहिले कतिजनाको मृत्यु भएको हो त नेपालमा अहिलेसम्म कोरोनाका कारणले? यस बारेमा कसले दिने हो आधिकारिक जानकारी? हुन त यस अगाडि पनि यस्तै खालको तथ्याङ्क आइसकेपछि यसलाई के भएको रहेछ भनेर अध्ययन गर्नका निमित्त यस सम्बन्धमा एउटा कार्यदल बनेको छ, गठन भएको छ र त्यसले प्रतिवेदन बुझाउने कुरा पनि भइरहेको छ। र आज हामी यसभन्दा अगाडि मैले नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलसँग भर्खरै केही मिनेट अगाडि कुराकानी गरेका थिएँ। उहाँले अब भोलि 10 बजे नयाँ तथ्याङ्क आउँछ र अहिलेसम्म 2,179 जना मृतकको शव व्यवस्थापन जसको कोरोना संक्रमणको कारण मृत्यु भएको थियो उनीहरूको शव व्यवस्थापन नेपाली सेनाले गरिसकेको तथ्याङ्क उहाँले हामीलाई बताउनु भएको छ भने अहिले स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने 1,298 अहिले देखिन्छ विभिन्न वेबसाइटमा। र दर्शकवृन्द, कुन चाहिँ तथ्याङ्कलाई विश्वास गर्ने? आखिर नेपालमा कोरोना संक्रमणको कारणले कतिजनाको मृत्यु भयो भन्दा कति भयो भनेर बुझ्ने? यस सम्बन्धमा हामी यसै फरक परेको तथ्याङ्कका सम्बन्धमा अध्ययन गर्न बनेको कार्यदलका एक सदस्य एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेसँग जोडिएर हामी कुराकानी गर्छौँ। अहिले यो तथ्याङ्क फरक 1-2 जनाको तथ्याङ्क फरक पर्नु सामान्य हुनसक्छ, सही समयमा विवरण नआएको हुनसक्छ, त्यति हदसम्म मान्न सकिएला। झन्डै 1,000 जनाको तथ्याङ्क कसरी फरक पर्यो? झन्डै 1,000 जनाको मृत्यु बढी भएको तथ्याङ्क नेपाली सेनाले शव व्यवस्थापन गरिसकेपछि, मृत्यु प्रमाणपत्र दिइसकेपछि निकालेको यो तथ्याङ्कलाई विश्वास गर्ने कि स्वास्थ्य मन्त्रालय जो कोरोनाको नियन्त्रण र कोरोना सम्बन्धी तथ्याङ्कलाई आधिकारिक तथ्याङ्क सार्वजनिक गर्दै आएको भनेर मानेको स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्कलाई विश्वास गर्ने? अहिले नेपाली जनता भ्रममा छन्। नेपाली जनतामा
मात्रै होइन विश्वका यो सम्बन्धमा यसरी हेरिरहेको छ नेपाललाई पनि। नेपालमा अहिले कोरोना संक्रमणको जसरी जोखिम बढिरहेको छ, संक्रमितहरूको संख्या बढिरहेको छ र मृत्यु दर त्यही अनुसार कति छ भनेर विश्लेषण गर्ने विज्ञहरूले कसरी बुझ्ने यो अन्तर्राष्ट्रिय एक खालको बेइज्जत हुने काम भइरहेको छ। यो के भएको हो? छिटोभन्दा छिटो आधिकारिक तथ्याङ्क नेपाली जनतालाई मात्रै होइन विश्व समुदायलाई पनि दिनुपर्ने दायित्व स्वास्थ्य मन्त्रालयको हो, नेपाल सरकारको हो। त्यसकारण हामी आग्रह गरिरहेका छौँ छिटोभन्दा छिटो यथार्थ के हो नेपाली जनतालाई मात्र होइन विश्व समुदायलाई पनि भन्नु पर्यो। होइन भने यसले नेपालप्रतिको विश्वसनीयता गुमाउनेछ। नेपाली सरकारी संयन्त्रहरूलाई कसरी हेर्लान् विश्व जगतले, कसरी हेर्ने, कुन कुरा कसरी बुझ्ने, यस विषयमा हामी के हो त यथार्थ बुझ्ने प्रयास गरिरहेका छौँ। यसै सम्बन्धमा गठन भएको एउटा कार्यदल, तथ्याङ्क फरक परेको सम्बन्धमा अध्ययन गर्न बनेको कार्यदलका एकजना सदस्य एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेसँग हामी कुराकानी गर्छौँ। हजुर डाक्टर पाण्डे नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सुशीलजी। हजुर, अब अहिले नेपालमा कोरोना संक्रमणका कारणले मृत्यु भएका व्यक्तिहरूको संख्या, स्वास्थ्य मन्त्रालयले आधिकारिक रूपमा सार्वजनिक गरेको संख्या र शव व्यवस्थापनको जिम्मा पाएको नेपाली सेनाले मृत्यु प्रमाणपत्र दिइसकेपछि उसले सार्वजनिक गरेको संख्यामा करिब 900 भन्दा बढी फरक आयो। डाक्टर साहब, यो कसरी भयो? कुन चाहिँ तथ्याङ्कलाई नेपाली जनताले विश्वास गर्ने अथवा विश्व समुदायले विश्वास गर्ने? एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। यसको लागि चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालय, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले यो तथ्याङ्क फरक आएको हुनाले हाम्रो 3 सदस्यीय समिति गठन गरेको थियो र त्यस अध्यक्ष स्वास्थ्य मन्त्रालयमा काम गर्ने प्रशासनिक सहसचिवज्यू शैलजा म्याडम हुनुहुन्छ र म त्यसको सदस्य हो, अनि नेपाल आर्मीको तर्फबाट एकजना सदस्य हुनुहुन्छ। र के छ भने यहाँलाई मैले भन्नुपर्दा हामीले जुन मृत्यु भएका व्यक्तिहरूको तथ्याङ्क आउँछ स्वास्थ्य मन्त्रालयमा, त्यो सबै पहिला आउने चाहिँ एपिडेमियोलोजी रोग नियन्त्रण महाशाखामा आउने हो। हामीले तथ्याङ्क स्वास्थ्यका संस्थाहरू, खास गरेर अस्पतालहरू र स्वास्थ्य संस्थाहरूबाट हामीलाई तथ्याङ्क आउँछ र त्यो तथ्याङ्क जति बेला पोजिटिभ, त्यो अहिले कोभिड-19 को पोजिटिभ भएका बिरामीहरूको तथ्याङ्क हामीसँग आउँछ र त्यही तथ्याङ्क स्वास्थ्य मन्त्रालयमा पठाउने र हाम्रो प्रवक्ता मार्फत त्यो बाहिर आउने हो। र हाम्रोमा नेपाल आर्मीले टिएमसी मार्फत जुन सब व्यवस्थापनको जिम्मेवारी दिएको छ, नेपाली सेनाले त्यो व्यवस्थापन गर्दा ती व्यक्तिहरू त्यो स्वास्थ्य संस्थादेखि बाहेक पनि अरू जस्तै आइसोलेसनमा बसेका, होम आइसोलेसन बसेका व्यक्तिहरू र कहीँ कतै बाटोमा ल्याउँदै मृत्यु हुने व्यक्तिहरू अथवा अरू विभिन्न कारणले मृत्यु हुने जो कोभिडसँग डाइरेक्टली आज कोभिड पोजिटिभ भएर त्यसको रिपोर्ट आएको भन्दा पनि कोभिड र कोभिडको कारणले भएका मृत्यु भएका व्यक्तिहरू पनि उहाँहरूसँग आउने र उहाँहरूले मुचुल्का गर्दा यो कोभिडसँग संलग्न भएका डेथ हो, मृत्यु हो भन्ने हिसाबले नेपाली आर्मीले लिने भएको हुनाले हाम्रोमा आउने डेटा र नेपाल आर्मी आउने जुन तथ्याङ्कमा फरक पर्न गएको हो। त्यो सबै चाहिँ फरक परेको कुरालाई यथार्थ के हो त भन्ने विषयमा कमिटी गठन भएको छ। हजुर, त्यो आर्मीबाट आउने तथ्याङ्कहरू जस्तै उहाँहरूले त्यो व्यक्तिहरूको शवको उहाँहरूले चाहिँ व्यवस्थापन गर्ने भएको हुनाले सिधै शव देख्ने र त्यसको चाहिँ सर्टिफिकेट अनुसारै दाह संस्कार गर्ने भएको हुनाले अब त्यो चाहिँ अझ अथेन्टिक भयो, किनभने उहाँहरूको सर्टिफिकेट छ। हामीलाई त स्वास्थ्यको जुन अस्पताल अथवा स्वास्थ्य संस्थाबाट आउने भएको हुनाले त्यो चाहिँ हामीले त्यो सोधेर कहिलेकाहीँ चाहिँ अरू विभिन्न रूपले भेरिफाई गरेर हामीले डेटा लिने हो। त्यही त। यदि त्यस्तो हो भने डाक्टर पाण्डे, हो नेपाली सेनाले शव व्यवस्थापनको जिम्मा लिइरहेको छ। अहिले पछिल्लो समय शव व्यवस्थापनको कार्यविधि परिवर्तन भए पनि परिवारकै सदस्यलाई शव व्यवस्थापन गर्न दिने भने पनि नेपाली सेना जहाँ पुग्न सक्छ त्यहाँ नेपाली सेनाले गरिरहेको परिस्थिति छ। भनेको तपाईँले भने जस्तै आधिकारिक तथ्याङ्क नेपाली सेनाले कोरोनाबाट मृत्यु भएका व्यक्तिको मृत्यु प्रमाणपत्र दिइसकेपछि जुन सार्वजनिक गर्ने गरेको त्यही नै आधिकारिक मान्ने हो भने, अनि स्वास्थ्य मन्त्रालयले त्यसलाई आधिकारिक मानेर सार्वजनिक गरेको भए त भइहाल्थ्यो। हेर्नुहोस् त, अहिलेको कुरा गर्ने हो भने प्रत्येक बिहान 10 बजे नेपाली सेनाले यस सम्बन्धी तथ्याङ्क उपलब्ध गराउने गर्छ। आज बिहान
2179 जना मृतकको शव व्यवस्थापन भइसकेको तथ्याङ्क नेपाली सेनाले सार्वजनिक गरिरहेको परिस्थिति र आज बिहान 10 बजेसम्मको कुरा गर्ने हो भने स्वास्थ्य मन्त्रालयले 1276 जनाको मृत्यु भएको अपडेट हामी पढिरहनु परेको छ। अहिले भर्खर हेर्ने हो भने स्वास्थ्य मन्त्रालयको अपडेटमा नेपालमा कोरोनाका कारणले मृत्यु भएको संख्या 1298 जना हो डाक्टर साहब। मैले भर्खर नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलजीलाई टेलिफोन गरेको थिएँ केही मिनेट अगाडि। उहाँ प्रत्यक्ष बोल्न चाहिँ अब म त्यति अहिले बोल्दिनँ, तथ्याङ्क यही नै हो, मैले भन्ने यही हो भन्नुभयो। उहाँले भन्नुभएको छ 2100 भन्दा बढी शव व्यवस्थापन भइसक्यो, भोलि बिहान 10 बजे हामी यसलाई फेरि उपलब्ध गराउँछौँ, सार्वजनिक गर्छौँ भन्नुभएको छ। अनि किन यस्तो गर्ने? सबै हामी सरकारी संयन्त्रसँग, नेपाली सेना नि यही देशको सेना हो, नेपाली सेनाको आधिकारिक हो भने त्यही तथ्याङ्कलाई लिएको भए भइहाल्थ्यो होइन। अब विश्व समुदायले कसरी बुझ्ने भन्नुहोस् त? विश्व स्वास्थ्य सङ्गठनले हेरिरहेको छ, उसले विश्वको ग्लोबल अपडेट गरिरहेको छ प्रत्येक दिन होइन। अनि सामान्य कुरो होइन, 1000 भन्दा बढीको तलमाथि एउटा सानो हाम्रो जस्तो विश्वको तुलनामा एउटा सानो मुलुक यसमा परिरहेको छ। यसले नेपाली सरकारी संयन्त्रप्रति विश्वसनीयता गुमाउने काम तपाईँहरू काम गरिरहनु भएको छ। तपाईँहरूमाथि अब्जस आउने काम होइन, अनेक शङ्का हुने काम तपाईँहरूले लुकाउन खोज्नु भएको हो कि कोरोना सङ्क्रमितबाट भएका मृत्युहरूको भन्ने खालका अहिले अफवाहहरू चल्न थाले बजारमा। हेर्नुहोस् त डाक्टर साहब। यस्तो छ, यो तपाईँले ठिक कुरा भन्नुभयो। मृत्यु भनेको त अन्तिम कुरा हो। मृत्युको विषयमा पनि तथ्याङ्क प्रष्ट हुनुपर्छ भन्ने कुरा चाहिँ सबैले थाहा पाउनुपर्छ, जानकारी हुनुपर्छ भन्ने कुरा हो। तर यो यस्तो लुकाउने यस्तो गर्ने भन्ने कुरा होइन। तर तथ्याङ्कमा फरक पर्ने कारण चाहिँ मैले भने हाम्रोमा आउने तथ्याङ्क चाहिँ स्वास्थ्य संस्थाबाट मात्रै हो र नेपाल आर्मीबाट आउने चाहिँ सबै ओभरअल आउने भएको हुनाले त्यसमा फरक परेको देखिन्छ। त्यसलाई हामीले भेरिफाई गरिरहेका छौँ र त्यो यथार्थ जे हो त्यो चाहिँ बाहिर आउँछ। कसैले लुकाउने गर्ने भन्ने कुरा आउँदैन। तर त्यहाँ एउटा कुरा के छ भने जस्तै हामीले अब त्यो भइसकेपछि, हाम्रो कमिटी पनि भइसकेपछि हामीले फेरि हाम्रो रोग नियन्त्रण महाशाखा तथा स्वास्थ्य मन्त्रालयको हाम्रो सहप्रवक्ताज्यू भयो, त्यसपछि आएर आर्मीको त्यहाँ चाहिँ फोकल पर्सन राखेर अब आइन्दा अहिलेसम्म भएको चाहिँ हाम्रो जुन समितिले जुन दिन्छ त्यो चाहिँ आउँदैछ। त्यसको चाहिँ हामी सातै प्रदेशमा साँच्चीको के हो कसो हो भन्ने चाहिँ स्वास्थ्य मन्त्रालयले त्यसलाई एकदम विस्तृत, किनभने यो गम्भीर कुरा हो, यसलाई चाहिँ राम्रोसँग तथ्य सत्य बाहिर ल्याउनुपर्छ भनेर काम भइरहेछ। त्यो त आउँछ, अर्को हप्ताभित्र सबै कुराहरू आउँछ। यदि त्यसमा छ भने फरक भएको डेटाहरू राखेर बाहिर प्रस्तुत हुन्छ। त्यो हामी विश्व समुदायसँग हामी सिधा कुराहरू राख्छौँ र हामीले जे भएको कुरा त्यो त्यस्तो हुनसक्छ। अन्तर्राष्ट्रिय रूपमा पनि त्यस्तो हुने चाहिँ हुन्छ नै। त्यसमा चाहिँ हामीले यहाँले भने जस्तै नेपाल आर्मी, स्वास्थ्य मन्त्रालय हामी एउटै हो, नेपाल सरकार अङ्गहरू हो र उहाँहरूले देखाउने हामीले नदेखाउने भन्ने कुरै आउँदैन। हाम्रोमा आउने तथ्याङ्कको स्रोत चाहिँ अलि लिमिटेड भएको हुनाले तथ्याङ्क आउनु कम भएको हो। तर एउटा कुरा के पनि छ भनेदेखि त्यहाँनिर के देखियो भने हामीले उहाँहरूसँग बारम्बार हामीले मिटिङ गरेर गर्दाखेरिमा चाहिँ हामीले हाम्रो तथ्याङ्क चाहिँ अहिले कोरोना पोजिटिभ भएको आजका मितिमा पोजिटिभै भएर नेगेटिभ नआउँदै मृत्यु भएका व्यक्तिहरू हाम्रोमा हुन्छ। हामीले फेरि के गर्छौँ भने डिटेल उसको नाम के हो, ऊ कहिले जाँच भयो, कहिले मृत्यु भयो, सबै डेटाहरू चाहिँ हाम्रो आज आयो भने आज त्यो डेटा हामीले दिन्छौँ भने अब हाम्रो आर्मीकोमा तपाईँले हेरेको छ त्यसमा मेरो पनि एक्सेस छ। हामी सँगै बसेर काम गर्ने हो। आर्मीसँग हाम्रो एकदमै एसोसिएसनसँग क्लोज कोअर्डिनेसन हुन्छ। त्यसमा चाहिँ त्यही दिन त्यो व्यक्तिको नाम लगायत अरू सबै इन्फर्मेसन आउँदैन। त्यो नआएको हुनाले हामीले उहाँहरूले दिएको चाहिँ त्यही दिन नसकिरहेको अवस्था हो। त्यसमा यसलाई कसरी मिलाउने? तर पनि अब डाक्टर पाण्डे अहिले चाहिँ के नेपाली सेनाकै तथ्याङ्कलाई विश्वास गर्ने हो? आजको दिनमा 2179 जना नेपालमा कोरोनाका कारणले मृत्यु भयो भनेर बुझ्ने हो त? अब यस्तो भयो, यो कुरा त तपाईँलाई मैले अघि पनि कुरा गर्दा मैले भनिसकेको छु। यो चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयले गम्भीर रूपमा लिएको छ र यसको तथ्याङ्क के हो त? नेपाल आर्मीको तथ्याङ्क र हाम्रो तथ्याङ्क के हो त भनेर समिति नै गठन भएकोले त्यो समितिको फाइनल प्रतिवेदन र त्यसको साथसाथै सातै प्रदेशमा र आर्मीसँग पनि समन्वय गरेर त्यो सबै हेरिसकेपछि त्यस्तो स्वास्थ्य मन्त्रालयले अफिसियल्ली यो के भएको त भन्ने लिएर आउँछ। तर पनि अब त्यसैले अब नेपाल आर्मीले अब मृत्यु भएको मुचुल्का गरेर डेथ भएको सबै प्रमाणित गरेर गरिसकेको कुराहरू हो भनेदेखि त हामीले चाहिँ मान्नुपर्ने हुन्छ। र त्यो चाहिँ कति के भएको कुरा त यो चाहिँ प्रष्ट रूपमा हुन्छ। एकदमै यसमा चाहिँ हामी पब्लिकली यहाँहरूलाई जानकारी, सबै व्यक्तिहरूलाई जानकारी हुने गरेर यो स्वास्थ्य मन्त्रालयले 1-2 दिनभित्र त्यो आउँछ।
हस् डाक्टर साहब, हुन्छ, छिटोभन्दा छिटो आधिकारिक तथ्याङ्क सार्वजनिक होस् र अब नेपाल सरकारकै दुई फरक संयन्त्रले फरक फरक तथ्याङ्क लिएर अन्तर्राष्ट्रिय समुदायले खालको गुमराहमा पर्ने काम नहोस्, छिटोभन्दा छिटो आधिकारिक तथ्याङ्क सार्वजनिक होस्। यहाँलाई धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकबिन, कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या नेपालमा दुई फरक संस्थाले, जुन नेपाली सेना जसले लामो समयदेखि कोरोना सङ्क्रमणबाट मृत्यु भएका व्यक्तिहरूको सब व्यवस्थापन गर्दै आइरहेको छ र उसको तथ्याङ्क र स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्यामा 900 भन्दा बढीको तलमाथि भएको छ। यसको बारेमा के भएको, यसको आधिकारिक कुरा के हो भन्ने बुझ्नको लागि यही तथ्याङ्क फरक भइसकेपछि यस सम्बन्धमा अध्ययन गर्न निमित्त गठन भएको कार्यदलका एकजना सदस्य एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेसँग यतिखेर हामी कुराकानी गर्दै थियौँ र उहाँले छिटोभन्दा छिटो आधिकारिक तथ्याङ्क नेपाली जनतालाई मात्र होइन विश्व समुदायलाई पनि प्रस्तुत गर्नलाई अब ढिलाइ गर्नुहुन्न, हामी यही आग्रह गरिरहेका छौँ। नेपाल सरकारलाई पनि भनिरहेका छौँ, सब गन्नको लागि पनि यो जुन खालको हेलचक्राइ भइरहेको छ, फरक फरक तथ्याङ्क सार्वजनिक भइरहेको छ, यति त गर्न सक्नुहुन्न भने स्वास्थ्य मन्त्रालयका जो अधिकारीहरू हुनुहुन्छ यहाँहरू काम त गरिरहनु भएको छ, तर तपाईँहरूले गरेका काममाथि आशंका गर्न नपरोस्, तपाईँहरूले गरेका काममाथि प्रश्न जन्माउने होइन, प्रशंसा गर्न खालको वातावरण बनाइदिनु भए मुखाले जवाफ दिनुभन्दा, मुखाले जवाफ दिनको लागि तपाईँहरू निकै निकै अग्रसर हुनुहुन्छ, त्योभन्दा नेपाली जनतालाई यथार्थ त भनिदिनुहोस्, त्यति भन्ने आग्रह हामी गर्छौँ र छिटोभन्दा छिटो आधिकारिक तथ्याङ्क सार्वजनिक होस् भन्ने आग्रह गर्छौँ र यो विषयलाई हामी यसै छाड्ने छैनौँ, त पुनः हामी फलोअप पनि गर्नेछौँ। र आदरणीय दर्शकबिन, सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एबी न्युज पहलको आजको यो श्रृङ्खलामा थुप्रै त्यस्ता खालका विशेष समस्या, मात्र समस्या होइन समाधानका उपायसहित उपस्थित भएका छौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। जनताको स्वास्थ्यप्रति प्रत्येक विश्वका प्रत्येक देशका सरकारहरू गम्भीर छन्, उत्तरदायी छन् र जवाफदेही हुने गरेका छन्। तर नेपालमा भने अघि हामीले प्रस्तुत गरेको कुरा जस्तै अहिले कोरोनाका कारणले मृत्यु भएका नेपालीहरूको सङ्ख्या यथार्थ विवरण स्वास्थ्य मन्त्रालयले सार्वजनिक गर्न सकिरहेको छैन र नेपाली सेनाले सार्वजनिक गरेको सब व्यवस्थापन गरिसकेपछि कोरोनाका कारणले मृत्यु भएका व्यक्तिहरूको सङ्ख्या र स्वास्थ्य मन्त्रालयले देखाएको सङ्ख्याबीच करिब 1000 जनाको फरक परिरहेको सन्दर्भ छ। उता विश्वका विभिन्न खालका देशहरूमा हेर्ने हो भने जनस्वास्थ्य प्रति अलिकता उत्तरदायित्व वहन नगर्ने, कुहिएका, जनस्वास्थ्यमा असर गर्ने खाद्यान्न बिक्री गर्नलाई कडा कानुनी प्रावधान सहित त्यो कानुनी प्रावधानलाई कार्यान्वयन गरेको देखिन्छ विश्वका विभिन्न मुलुकमा। तर नेपालमा भने कुहिएको चकलेट बेच्नेलाई, कुहिएको र म्याद गुज्रेको हर्लिक्स र बर्नभिटा बेच्नेलाई कानुनी दायरामा ल्याइँदैन उन्मुक्ति दिइन्छ। हामी चिच्चाइ गरिरहेका छौँ, कसैप्रति आग्रह र पूर्वाग्रह भएर होइन। नेपाली जनताले कुहिएको होइन, नकुहिएको, जनस्वास्थ्यलाई असर गर्ने होइन, जनस्वास्थ्यलाई राम्रो गर्ने खानेकुरा खाने अधिकार छ र त्यो अधिकारको प्रत्याभूति संविधानमै उल्लेख गरिएको छ र त्यो कार्यान्वयन तहमा आउनुपर्छ भन्ने एउटा सामान्य कुरा मात्र गरिरहेका छौँ। विष किनेर खानुपर्ने बाध्यता, बजारमा गएर विष किनेर खानुपर्ने बाध्यता, पसलमा गएर आफूले दुःख गरेर आम्दानी गरेको पैसाबाट विष किनेर खुवाउनु पर्ने बाध्यता थाहा नपाई यो परिस्थितिको अन्त्य कहिले हुन्छ भन्ने मात्रै हाम्रो विषय हो। विश्वका अन्य मुलुकले यसरी विषजन्य खाद्य पदार्थ बिक्री वितरण गर्नेलाई कस्तो खालको कानुनी प्रावधानको व्यवस्था गरेको छ र कसरी कारवाही हुन्छ, नेपालमा भने यसको परिस्थिति के हो भन्ने सम्बन्धमा तयार पारिएको एउटा सामग्री हाम्रा दर्शकहरूलाई प्रस्तुत गर्छौँ र त्यस पछाडि हामी कुहिएका जनस्वास्थ्यमा असर गर्ने खाद्य पदार्थ बेचबिखन गर्नेलाई के कारवाही गर्नुपर्छ, कस्तो कारवाहीको व्यवस्था नेपालको कानुनले गरेको छ भन्ने विषयमा हामी अधिवक्ता मानवाधिकार कर्मी इन्द्र अर्यालसँग पनि जोडिएर कुरा गर्छौँ। सर्वप्रथम हेरौँ यस सम्बन्धमा तयार पारिएको एउटा सामग्री। लाखौं नेपाली बालबालिकालाई कुहिएका र मिति सकिएका स्निकर्स, बर्नभिटा, ओरियो बिस्कुट, हर्लिक्स, बन्टी चकलेट, ब्रिटानिया बिस्कुट लगायतका मिति सकिएका खाद्य वस्तुहरू खुवाएर नेपालीको स्वास्थ्य ध्वस्त पार्न लागि परेको तथाकथित विशाल ग्रुपलाई नेपाल सरकारले किन कारबाही गर्दैन? के अरू देशमा पनि यस्तो अपराधिक गिरोहले सरकारबाट उन्मुक्ति पाउँछन् भन्ने बारे हामीले अन्तर्राष्ट्रिय अनुभव हेर्ने जमर्को गरेका छौँ। चीनमा सन् 2008मा बालबालिकाले खाने दुधमा जानाजान प्रोटिनको रूपमा मेलामाइन नामक हानिकारक केमिकल मिसाइएको दुध बिक्री गर्दा कैयन बालबालिकाको मृत्यु हुनका साथै
3 लाखभन्दा बढी बालबालिका बिरामी परेका थिए। त्यस लगत्तै चिनिया सरकारले खाद्य सुरक्षा सुनिश्चित गर्नका लागि कडा नीतिहरू बनाएको थियो, जसमा चीनको सर्वोच्च अदालतले जानाजान प्रोटिनको रूपमा मेलामाइन नामक हानिकारक केमिकल मिसाइएको दूध बिक्री गर्ने दूध उत्पादक कम्पनीका आधिकारिक व्यक्तिलाई मृत्युदण्डको सजाय सुनाएको थियो। त्यस्तै चीनमा जानाजान फुड टेम्परिङ अर्थात् खाद्य वस्तुको उपभोग्य मिति मेटेर नयाँ नक्कली मिति राख्नेहरूको लागि पनि सरकारले कडा कानुनको व्यवस्था गरेको छ। सन् 2011 को अप्रिलमा सङ्घाईको एक प्रख्यात पाउरोटी बन उत्पादक कम्पनीले मिति सकिएका पाउरोटी बनलाई ताजा देखाउनको लागि विभिन्न पहेँलो रङ थपेर बेच्नको लागि मिति पछाडि सारेको फेला पारेको थियो। एक्सपायरी डेट सकिएको खाद्य पदार्थ पाउरोटी बनमा हानिकारक केमिकल पोतेर बजारमा पठाएको आरोपमा वन कम्पनीका धेरै प्रबन्धकहरू पक्राउ परेका थिए र उनीहरूलाई नागरिकको स्वास्थ्यमा गम्भीर खेलबाड गरेको भन्दै आजीवन जेल सजाय सुनाएको थियो। सन् 2008 को मार्चमा चीनमा 100 भन्दा बढी केटाकेटीहरू डेट टेम्परिङ गरिएको अर्थात् मिति सकिएको दूधमा नयाँ नक्कली मिति राखेर बजार पठाएको दूध खाएर बिरामी भएका थिए। अध्ययनले देखाए अनुसार लगभग 75% बालबालिकाले मिति सकिएको दूध पिएपछि तुरुन्तै उल्टी गरे, किनभने मिति सकिएको हानिकारक दूधले बालबालिकाको पाचन ट्र्याकमा संक्रमण निम्ताएको थियो। पछि खोज तलास हुँदै जाँदा डेट टेम्परिङ अर्थात् सकिएको मिति मेटेर नयाँ मिति राख्ने सञ्जाललाई चीनको उच्च प्रशासनले कडा दण्डित गरेको अध्ययनहरूले देखाएका छन्। त्यस्तै अरू लोकतान्त्रिक भनिने राष्ट्रहरूले पनि मिति सकिएका कुहिएका वस्तुहरूलाई रिलेबलिङ गरेर बजार पठाउने गिरोहलाई हदैसम्मको कारबाही गरेको अध्ययनहरूले देखाएका छन्। तर नेपालमा अशोक अग्रवाल प्रबन्ध निर्देशक रहेको विशाल ग्रुपले जानाजान समय अवधि सकि खान नमिल्ने भई विषाक्त बनेका स्निकर्स, बर्नभिटा, ओरियो बिस्कुट, हर्लिक्स, बन्टी चकलेट, ब्रिटानिया बिस्कुट लगायतका वस्तुहरूमा नयाँ नक्कली मिति राखी बजारमा पठाएर लाखौं नेपाली बालबालिकाको स्वास्थ्य ध्वस्त पारिरहँदा समेत सरकारले अपराधिक सञ्जाल विशाल ग्रुपको धन्दालाई लुकाउन र जोगाउन कम्मर कसेर लागि परेको छ। द्रव्य आर्जन गर्नको लागि जनस्वास्थ्यमा गम्भीर अपराध गरेर बालबालिकालाई विष बेचेर द्रव्य पिचासहरू द्रव्य कमाइरहेका छन् र त्यही द्रव्यमा टेकेर कतिपय राजनीतिक दलका नेताहरू अहिले विशाल ग्रुपलाई बचाउनका लागि लागिरहेका छन्। कानुनले नभ्याउने किसिमबाट, कानुनले नभेट्ने किसिमबाट जुन खालको वातावरण तयार गरेर सरसर्ती हेर्दा कानुनले नभेट्ने किसिमबाट विशाल ग्रुपले जसरी काम गरिरहेको छ, नेपाली जनतालाई विष बेचिरहेको छ कि अब नेपालको कानुनहरू, नेपालको ऐन कानुन सबै पङ्गु बने। यसरी अपराध गर्नेलाई, नेपाली जनतालाई जानाजान विष बेचेर खुवाउनेलाई के पनि गर्न सकिन्न त? नेपाल जस्तै लोकतान्त्रिक भनिएका अन्य थुप्रै मुलुकमा यसरी जनस्वास्थ्यलाई असर गर्ने गम्भीर खालका अपराध गर्ने अपराधीलाई कानुनी दायरामा ल्याउने प्रावधान छ र त्यसको कार्यान्वयन भइरहेको छ। के नेपालमा चाहिँ कानुनी राज छैन जसले जे गरे पनि हुन्छ? के द्रव्य युग हो र द्रव्य पिचासहरू जे गरे पनि नेपाली जनताले सहेरै टुलु हेरेरै आफूले दुःख गरेर कमाएको पैसा खर्च गरेर विष किनेर खानुपर्ने बाध्यतालाई सहेरै बस्न अभिशप्त छन् त नेपाली जनता? आखिर के हो त कुरो? यस बारेमा नेपालको कानुनले के भन्छ, ऐनले के भन्छ, नेपालको मानव अधिकारले के भन्छ, जनताको अधिकार के हो, खाद्य सम्बन्धी अधिकार के हो, यस सम्बन्धमा कुराकानी गर्छौं। मानव अधिकार कर्मी अधिवक्ता इन्द्र अर्याल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर इन्द्रजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार। अब अन्तर्राष्ट्रिय अनुभवहरू हेर्ने हो भने विषाक्त खानेकुराहरू बेचबिखन बिक्री वितरण गर्नेलाई कडाभन्दा कडा कारबाही गरेका दृष्टान्तहरू छन्। नेपालमा भने चकलेटको म्याद गुज्रिसकेको छ, बर्नभिटा र हर्लिक्सको म्याद गुज्रिसकेको छ, तर नयाँ म्याद हालेर बजारमा पठाइएको त्यो एउटा उनी समातिन्छ। व्यक्तिहरू रङ्गे हात पक्राउ पर्छन् तर उन्मुक्ति पाउँछ। यसको यथार्थ के हो? के नेपालमा कानुन फितलो छ, कमजोर छ यस सम्बन्धमा, अथवा यसको कारण के हो? अब यस्तो छ सुशीलजी, पहिला कुरा त व्यापारीहरूको आफ्नो एउटा दायित्व हुन्छ र बिजनेस विथ ह्युमन राइट भन्छ, त्यो चाहिँ तपाईँको संयुक्त राष्ट्र सङ्घले पास गरेको रेजोल्युसन हो। सरकारको नियन्त्रण या नियमन या तपाईँको दण्ड कारबाही अनुसन्धान एकातिर होला, तर व्यापारीहरू आफ्नै पनि एउटा दायित्व हुन्छ। त्यो दायित्व पुरा गर्ने ड्युटी उसको पनि हो। कसैले दण्डित गरेन भनेर अन्तर्राष्ट्रिय मान्यता सहितको, किनभने स्टिकर चेन्ज गर्ने, गुणस्तर घटाउने या तपाईँको चाहिँ त्यसको नभएको क्वालिटीलाई चाहिँ प्रदर्शन गर्ने
झुक्क्याउने मिसावट गर्ने यी सबै कुराहरू चाहिँ तपाईँको नेपालको प्रचलित कानुन चाहे पुरानै होस् कानुन चाहिँ म जन्मेकै वर्षको रहेछ 2025 सालको कालोबजारी ऐन होइन 66 सालमा चाहिँ त्यसलाई संशोधन भएको छ र त्यो पर्याप्त छैन तर अब त्यो हुँदा हुँदै ऐनको कुरा एकातिर कारबाही गर्ने कुरा एकातिर छ तर अब दुईटा कुरा हामी कहाँ स्पष्ट देखियो के व्यापारीलाई जसरी पनि उपभोक्तालाई ठग्नु छ उसको आफ्नो दायित्व नै छैन राष्ट्रप्रति जनताप्रति तपाईँको स्वास्थ्यप्रति उसको दायित्व नै छैन कसरी उसले ठग्ने हो अनि राज्य कस्तो निरीह देखियो भने व्यापारीहरूको चङ्गुलमा फसेको राज्य छ यो राज्यले तपाईँको व्यापारीहरूलाई हामीले सोचेको र हामीले कुरा गरेको र तपाईँले टेलिभिजनमा निरन्तर छलफलमा ल्याएका बहसमा ल्याएको विषयलाई एड्रेस गर्ने गरी राज्य संयन्त्र तपाईँको चाहिँ तत्परता देखाउन सक्दैन कानुनले चाहिँ के भन्छ यस्तो खालको जनस्वास्थ्यमा असर गर्ने कुहिएका विषाक्त खाद्य पदार्थहरू बिक्री वितरण गर्नेलाई कस्तो कारबाहीको प्रावधान छ नेपालमा 5 वर्षसम्म कैद सजाय छ अब तपाईँको जनस्वास्थ्यलाई असर पर्ने खाद्य सामग्री भइसकेपछि त्यसको जफतको कुरा त सामान्य कुरा भयो त्यसपछि गएर त्यसलाई जरिवाना पनि छ हैन कानुनमा त्यो छ कानुनमै पर्याप्त छैन जुन तपाईँको अन्तिममा 66 मा संशोधन भनेको त्यो गणतन्त्र भन्ने शब्द होला नेपाल सरकार भन्ने हैन हजुर त्यो मात्र बाहेक संशोधन छैन 2032 सालमा बनेको ऐन छ त्यो ऐनले अहिलेका आधुनिक टेक्नोलोजी सहितका कुराहरू आधुनिक खाद्य वस्तुहरूलाई अन्तर्राष्ट्रिय प्रावधान अन्तर्राष्ट्रिय अथवा विश्वका अन्य मुलुकमा जुन खालको कडा दण्डनीय सजायमा पारिएको छ नेपालमा चाहिँ अलिक फितलो भएकै कुरो रह्यो होइन 5 वर्षसम्म जेल सजाय तर अब यहाँ त ती सम्बन्धित व्यक्तिहरूलाई जो आरोपी छन् जो दोषी छन् उनीहरूलाई कानुनी दायरामै नल्याइकन उन्मुक्ति दिने काम पनि भइरहेको छ यस्तो छ अब पहिलो कुरा त राज्य संयन्त्र कमजोर छ हेर्नु सुशीलजी दोहोरो इच्छा शक्ति पनि छैन है एउटा अनि तेस्रो तपाईँको कानुनी कार्यान्वयन र कानुनी कारबाहीकै प्रक्रिया पनि तपाईँको चाहिँ कमजोर छ त्यसो भए के त विशाल ग्रुपले अहिले जसरी जे काम गरिराखेका कुरो बाहिर सार्वजनिक भइरहेको छ आफ्नो एउटा व्यापारिक कम्पनी आयन डिस्ट्रिब्युटर्स मार्फत नेपाली जनतालाई कुहिएका चकलेट र बर्नभिटा र हर्लिक्स बेचिरहेको छ अब यो ठुलो हेरेर बस्न अभिशप्त छ नेपालको कानुन नेपालको संविधान नेपालको राज्य संयन्त्र नेपालको यो कानुनी राज हो कि होइन त्यसो भए नेपाली जनता यही कुहिएकै कुरो यही म्याद गुज्रेकै कुरो किनेर खान बाध्य र अभिशप्त छन् त्यसो भए त्यसरी बुझ्ने यस्तो छ सुशीलजी अब नेपालको संविधानले जनताको खाद्य अधिकारको संरक्षण गर्छु भनेर भनेको छ है त्यसपछि गएर संयुक्त राष्ट्रसङ्घले व्यापार विथ ह्युमन राइट्स भनेर तपाईँको रेजुलेसन पास गरेको छ त्यसलाई मान्न तपाईँ व्यापारीहरू त्यो मान्न बाध्य हुन्छन् जसरी तपाईँको चाहिँ युटिएचआर मान्नलाई बाध्य छ विश्वव्यापी घोषणापत्र मान्नलाई हरेक देश बाध्य हुन्छ त्यसै गरी व्यापारीहरू पनि तपाईँको चाहिँ त्यो लागि बाध्य छन् अब इन्द्रजी अन्त्यमा त्यसो भए भनिदिनुहोस् त त्यसो भए के गर्ने त कसरी कानुनी दायरामा ल्याउने हामीलाई कसैलाई एउटा कानुनी दायरामा ल्याउनै पर्छ हामी भनिरहेका छौँ के हो त सत्य तथ्य पत्ता लगाउने सम्बन्धित निकायले हेर्नु पर्ला न्यायालयको काठगडामा उभ्याउनु पर्ला र दोषी निर्दोषी छुट्याउनु पर्ला र नेपाली जनताले बजारमा ढुक्कसँग खानेकुरा किनेर खान सक्ने वातावरण बनाउनु पर्ला के गर्ने अन्त्यमा भन्नुहोस् त तपाईँ हामीले यी तपाईँको चाहिँ जनस्वास्थ्यमा असर गर्ने म्याद गुज्रिएका कमर्सियल खालका वस्तुहरू खाद्य वस्तु बिक्री गर्ने कालाबजारी र त्यसपछि ती ठगी मुद्दामा चल्न पनि कुनै बाधा छैन फेरि हामी कालाबजारीमा मात्र सरकारले मुद्दा ल्याउने गरेको छ तर उनीहरूले तपाईँको जनताको जनस्वास्थ्यमा हुन्छ ल्याउन सकिन्छ त कानुनी दायरामा अहिलेकै वातावरणमा कानुनी दायरामा ल्याउन सकिन्छ होइन हामीले प्रेसर गरेर हामीले नेपाल सरकारलाई यो विषयमा प्रेसर गरेर यसलाई तदारुकतालाई कारबाही गर भनेर भन्दाखेरि नेपाल सरकारले मान्दैन भने नेपाल सरकारका विरुद्ध यति निकायका विरुद्धमा मुद्दामा जान सक्छौँ उनीहरूलाई कारबाहीको माग गर्न सक्छौँ उनीहरूको कारबाहीलाई अगाडि बढाउन सक्छौँ त्यसपछि उनीहरू बाध्य भएर तपाईँको व्यापारीहरूलाई कारबाही गर्छन् अन्यथा त व्यापारीहरू भनेको व्यापार गर्ने पैसा हुन्छ पैसा भइसकेपछि नेपालमा सबै कुरा हुन्छ र इन्द्रजी हामी पछि पनि जोडिएर कुराकानी गर्छौँ यहाँसँग अहिलेलाई धेरै धेरै धन्यवाद यहाँलाई हजुर धन्यवाद छ यहाँलाई बुझिन
हजुरलाई धेरै धेरै धन्यवाद छ इन्द्रजी। यहाँलाई हामी पुनः जोडेर कुराकानी गर्छौँ। समय अभावका कारणले मैले थप कुराकानी लम्ब्याउन सकिनँ। त हामी पछि धेरै धन्यवाद छ। जनस्वास्थ्यको चासोको यसरी प्रत्यक्ष चासोको विषयलाई उठाउनु भयो र मलाई यहाँले केही कुराहरू चाहिँ कानुनी कुराहरू र मानवाधिकारका धन्यवाद। हस्, धेरै धन्यवाद छ। अधिवक्ता मानवाधिकार कर्मी इन्द्र अर्यालसँग अहिले हामी जोडेर कुराकानी गर्दै थियौँ। नेपालमा जनस्वास्थ्यमा असर गर्ने यस्ता विषाक्त खाद्य पदार्थ बेचबिखन गर्नेलाई राजनीतिक पहुँच र शक्तिको आधारमा सरकारले अहिले उन्मुक्ति दिइरहेको कुरो आउँदै गर्दा सरकार विरुद्ध पनि मुद्दा चल्न सक्छ भन्ने कोणबाट उहाँले कानुनी प्रावधान रहेको कुरा गर्नुभयो। हाम्रो चासोको विषय यति मात्रै हो, नेपाली जनताले श्रम पसिना गरेर कमाएको पैसा 20 किनेर खानुपर्ने बाध्यताको चाहिँ अन्त्य होस्, नेपाली उपभोक्ताको सम्वर्धन होस्, संरक्षण होस्, उहाँले स्वस्थ कुरा खान पाउने, नेपाली जनताले स्वस्थ कुरा खान पाउने अधिकारको संरक्षण होस्। हामी यति मात्रै भनिरहेका छौँ। दोषीलाई कारवाहीको दायरामा ल्याइयोस्। हामी कसैको अथवा कसैलाई हामी अभियोग लगाएर कसैलाई हामी फैसला गर्ने काम, दोषी र निर्दोष छुट्याउने काम गरिरहेका छैनौँ। हामीले देखेका कुरा भनिरहेका छौँ, तथ्यहरू पस्किरहेका छौँ र त्यस आधारमा सम्बन्धित निकायले अभियोग लगाएर छानबिन गरेर न्यायालयले फैसला गरोस्, हामी त्यही भनिरहेका छौँ र त्यो छिटोभन्दा छिटो हुनेछ भन्ने अपेक्षा छ, छिटोभन्दा छिटो गर्नुपर्नेछ भन्ने आग्रह छ। यो विषयलाई हामी त्यसै छाड्ने छैनौँ। नेपाली जनताको स्वास्थ्यमाथि यसरी घात गर्नेहरूलाई त्यसै छाड्ने छैनौँ र यस विषयमा हामी थप फलोअप लिएरै आउनेछौँ। र दर्शकवृन्द, अब पछिल्लो समय आइरहेका विभिन्न खालका समस्या र ती समस्यालाई समाधान गर्ने पहलसहित हामी पुनः आउनेछौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा, सहयोग र सद्भावको निरन्तरता, जनताको चासो, गुनासो र समस्या समाधानको साझा प्रयास न्युज पहलको आजको एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, बेलायतमा गरिएको एउटा अध्ययनको दाबी छ सेटिपेरेजिनियम क्लोराइड CPC मिसिएको कुनै पनि माउथ वासले कोरोना सङ्क्रमितले माउथ अथवा मुख कुल्ला गरेमा त्यसको 30 सेकेन्डमै कोरोना भाइरस मार्न सक्ने दाबीहरू आइरहेका छन्। यदि त्यसो हो भने हामीले सेटिपेरेजिनियम क्लोराइड मिसिएको कुनै पनि माउथ वासलाई दैनिक जीवनमा प्रयोग गर्दाखेरि के कोरोना सङ्क्रमणको जोखिमबाट अथवा कोरोना सङ्क्रमणको हुन सक्ने अन्य जोखिमलाई न्यूनीकरण गर्नको लागि स्वास्थ्य मापदण्डभित्र यसलाई राख्न सक्छौँ, अथवा हाम्रो घरमै उपलब्ध हुन सक्ने नुन, पानी लगायतका वस्तुले कुल्ला गर्दाखेरि कोरोना सङ्क्रमण हुनबाट जोगिन र कोरोना सङ्क्रमित भइसकेपछि त्यसले के फाइदा गर्न सक्ने सम्भावना हुन्छ कि हुँदैन, यस विषयमा हामी एकजना दन्त चिकित्सक डाक्टर सुरज श्रेष्ठसँग जोडिएर कुराकानी गर्छौँ। हजुर डाक्टर श्रेष्ठ, नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्ते सुशीलजी। अब बेलायतमा भएको एउटा अध्ययनले एउटा दाबी गरेको छ सेटिपेरेजिनियम क्लोराइड CPC मिसिएको कुनै पनि माउथ वासले यदि हामी मुखमा कुल्ला गर्ने हो भने त्यसको 30 सेकेन्डमै कोरोना भाइरसलाई मार्न सकेको तथ्याङ्कहरू सार्वजनिक भएको छ। यसमा के छ, हाम्रो नेपालमा पनि यस सम्बन्धमा केही अध्ययनहरू भएको अथवा त्यसको सम्भावना कतिको रहेको यहाँले के पाउनु भएको छ? अवश्य पनि सेटाइलपाइरिडिनियम क्लोराइड 0.07%ले हजुर अहिले सेटाइलपाइरिडिनियम क्लोराइड 0.07%ले सफलता चाहिँ कोरोना भाइरसलाई कोभिड-19लाई मार्ने भन्ने अध्ययनले देखाएको छ। तर त्यसको पुष्टि चाहिँ तपाईको 100% तपाईको क्लिनिकल ट्रायल जुन भन्छ हाम्रो क्लिनिकल त्यो चाहिँ भइसकेको छैन। त्यसको कारणले गर्दाखेरि चाहिँ यो ल्याबमा चाहिँ सीमित इनभिट्रो भनौँ न एनालाइसिस मात्रै एउटा हो। अब सेटाइलपाइरिडिनियम क्लोराइड भन्दा अगाडि पनि पोभिडिन आयोडिन अनि तपाईँको हाइड्रोजन पेरोक्साइडले माउथ रेन्जिङ गर्दाखेरि तपाईको भाइरल लोड कोरोना भाइरस कोभिड-19 को भाइरल लोड मुखमा कम हुने भन्ने अध्ययनहरूले देखाएको छ। आयोडिन भन्नुभयो होइन, घरमै उपलब्ध हुन सक्ने आयोडिनलाई चाहिँ हामीले कसरी अथवा नुनलाई कसरी प्रयोग गर्न सक्छौँ? यस्तो हो, घरमा प्रयोग हुने के अरे हाम्रो नुन जुनमा चाहिँ सोडियम क्लोराइड हुन्छ अनि केही मात्रामा आयोडिन हुन्छ, त्यसमा चाहिँ केही मात्रामा मात्रै आयोडिन हुने भएको कारणले गर्दा त्यस्तो कुनै त्यसको निश्चित अध्ययन चाहिँ भइसकेको छैन। तपाईँको नुन पानीले कुल्ला गर्दा खालि कोभिड-19 को केसेसहरू कम हुने अथवा कोभिड-19 को भाइरस मर्ने भन्ने कुरा त्यस्तो अध्ययनले देखाइसकेको छैन। तर यो नुन पानीले कुल्ला गर्दा ब्याक्टेरिया चाहिँ मुखमा भएको थुप्रै ब्याक्टेरियाहरू चाहिँ मर्ने भन्ने कुराहरू चाहिँ अथवा कम हुने भन्ने कुरा चाहिँ देखिएको छ पहिलाको अध्ययनहरूमा। अहिले चाहिँ
त्यसले चाहिँ ठ्याक्क कोभिड-19 रिलेटेडमा चाहिँ कुनै पनि यस्तो स्टडी भएको छैन। अब अहिले तपाईँले भन्नुहोस् हामीले यो सेटेपेराडाइनियम क्लोराइड CPC 0.07% मिसिएकोले चाहिँ के फाइदै गर्ने यहाँहरूलाई पनि लाग्दछ? यसले चाहिँ मार्ने त मार्ने हो, तर हजुर यसले चाहिँ अब कोरोना भाइरसलाई नै ट्रिटमेन्ट गर्नको लागि युज हुन्छ भन्ने चाहिँ छैन। यसले चाहिँ मुखमा भएकोलाई मात्रै मार्ने भयो होइन? यदि मार्ने रहेछ भने पनि यो श्वास नली र फोक्सोसम्म त पुग्ने कुरा भएन, हामीले मुखमा कुल्ला गरेको कुरा। हजुर, यसले चाहिँ मुखमा भएको ओरल क्याभिटीमा भएको कोरोना भाइरस कोभिड-19 को भाइरसलाई मात्रै मार्ने भएकोले हाम्रो ओरल क्याभिटीको भाइरल लोडलाई चाहिँ कम गर्ने भयो। यसले चाहिँ कोरोना भाइरसको ट्रिटमेन्टमा चाहिँ कुनै पनि फरक पर्दैन। भनेपछि सामान्य प्रयोग गर्दा हुन्छ, तर भरपर्दो यो विकल्प भएन। स्वास्थ्य मापदण्डमै जस्तै हामीले हात धोऊ भनिरहेका छौँ, मास्क लगाउँ भनिरहेका छौँ, त्यसै गरी यो माउथ वासले मुख कुल्ला गरौँ भन्ने स्थिति चाहिँ होइन। सामान्य नुन पानीले कुल्ला गर्दा फाइदै हुन्छ, यसले भाइरस र ब्याक्टेरिया मार्ने काम गर्छ, त्यसबाहेक अन्य कुनै कुरा होइन होइन त? त्यसो हो भने अब तपाईँको यो जुन हाम्रो स्वास्थ्य मापदण्डहरू छ त्यो स्वास्थ्य मापदण्डमा यो अतिरिक्त कुरा एडिसनल कुरा भनौँ न प्लस हुने कुरा जसले चाहिँ हाम्रो यो कोभिड-19 लाई फैलिनको लागि चाहिँ कम गर्ने हाम्रो जुन यो स्वास्थ्य मापदण्डमा पनि हामीले कोभिड-19 को ट्रिटमेन्ट होइन त्यसलाई फैलिनको लागि हामीले कम गर्नको लागि मात्रै हामीले यो स्वास्थ्य मापदण्डहरू अपनाइरहेको छौँ। त्यसमा चाहिँ एडिसनल कुरा हो यो चाहिँ। हजुर हुन्छ, हस् डाक्टर सुरज श्रेष्ठ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी पुनः जोडेर यस विषयमा थप छलफल पनि गर्नेछौँ। अहिलेलाई धन्यवाद छ। हामी यतिखेर कुराकानी गर्दै थियौँ दन्त चिकित्सक डाक्टर सुरज श्रेष्ठसँग बेलायतमा भएको एउटा अध्ययनको दाबी अनुसार सेटाइपेराडाइनियम क्लोराइड CPC 0.07% मिसिएको कुनै पनि माउथ वासले मुख कुल्ला गर्दा त्यसले कोरोनाको लोडलाई कम गर्न, कोरोना भाइरसको लोडलाई कम गर्न सक्ने तथ्याङ्कहरू आइरहेको छ। हामीले सामान्यमा घरमै उपलब्ध हुन सक्ने नुन पानीबाट कुल्ला गरे पनि त्यही खालको परिस्थिति हुन सक्छ, त्यसले त्यसकै खालको प्रभाव पनि पार्न सक्छ। र दर्शकवृन्द, यतिखेर विश्वका विभिन्न औषधि कम्पनीहरूले कोरोना भाइरस विरुद्धका खोपहरू निर्माण गरिरहेका छन्। हाम्रै छिमेकी मुलुक भारतमा पनि कोभ्याक भन्ने कोरोना भाइरस विरुद्धको खोपको अन्तिम परीक्षण आज गरिएको छ। हरियाणाका स्वास्थ्य मन्त्रीले पहिलो डोज लगाउने तेस्रो चरणको खोपको परीक्षणको कुरो छ र हामीले यस अगाडि पनि प्रस्तुत गरेको अमेरिकाको मोडर्ना कम्पनी होस् अथवा फाइजर कम्पनीले निर्माण गरेको बनाएको कोरोना भाइरस विरुद्धको खोप अथवा भारतले निर्माण गरेको कोभ्याकलाई हामीले प्रयोग गर्नका निमित्त के कस्तो तयारी गरिरहेका छौँ, हामीले के गर्नुपर्छ, त्यसको क्लिनिकल ट्रायल परीक्षण गर्नुपर्छ कि पर्दैन भन्ने सम्बन्धमा हामी छोटो कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवाली हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर डाक्टर गेवाली, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद सुशीलजी। ल, अब छिमेकी मुलुकले पनि बनायो के अरे होइन कोरोना विरुद्धको खोप, कोभ्याक भन्ने खोप, त्यसै गरी अब अमेरिकाको मोडर्ना, त्यसै गरी फाइजर कम्पनीहरूले बनाएका खोपका चर्चाहरू चलिरहेका छन्, आशाहरू जागेका छन्। अब नेपालमा चाहिँ त्यो आशालाई मूर्त रूप दिनको लागि के कस्तो कामहरू भइरहेको छ, के गर्नुपर्छ, हामी हेरेर मात्रै बस्ने कि के काम भइरहेको छ डाक्टर गेवाली? होइन, अब काम त पक्कै हुनैपर्छ। भ्याक्सिन आउने बित्तिकै हामीले पनि लगाउनु पर्यो होइन। यहाँलाई पहिले पनि थाहा पाउनु पर्यो कोभ्याक्सको लागि चाहिँ WHO ले काम गरिरहेको अवस्था छ नै त 20% लागि होइन। त्यसपछि 3% चाहिँ लागि चाहिँ गएर सुरुमा लगाउने, त्यसपछि 17% भन्नाले सुरुको फ्रन्टलाइन वर्कर्स, त्यसपछि गएर एउटा हाई रिस्क ग्रुपलाई लगाउने, त्यो बाँकी र 80% र 80% लागि सरकारले तयारी गर्ने कुरा भयो। त्यसको लागि चाहिँ हामीले सबैले खोजेका छौँ। सचिव स्तरीय कमिटी पनि बनेको छ होइन मन्त्री, त्यसपछि गएर अहिले मन्त्री स्तरीय पनि कमिटीहरू छन्। अनि नेपाल सरकारले भर्खरै सामान्य राज्यबाट चाहिँ त्यो भइसकेको छ होइन। यो ड्रग भ्याक्सिनको इमर्जेन्सी अथराइजेसनको लागि अब विश्वले भ्याक्सिन चाहिँ ठिक छ, अब लगाउन मिल्छ अथवा इमर्जेन्सी युजको लागि स्वीकृति दिएको अवस्थामा चाहिँ नेपालले पनि किन्नको लागि र लगाउनको लागि सहज बाटो चाहिँ खुलेको छ। अस्ति जुन राष्ट्रपति पाएको अध्यादेशबाट अब नेपालले पनि अन्त भ्याक्सिन लगाउँदाखेरि हामीले लगाउन चाहिँ पाउँदा ल्याउन सक्दाखेरि लाउन सक्ने अवस्था बाटो खुलेको छ। हामी कहिलेसम्म ल्याउन सकौँला त? जस्तै अन्तर्राष्ट्रिय बजारमा उपलब्ध भएको आधारमा हामीले, तपाईँले भन्नुभयो अग्रपङ्क्तिमा खटिनुभएका स्वास्थ्य कर्मीहरूलाई, चिकित्सकहरूलाई, त्यसै गरी जोखिम समूहलाई कहिलेसम्ममा लगाउने वातावरणको हामीले आङ्कलन गर्न सक्छौँ? यस्तो यसको कुरा त यसको लागि पहिला भ्याक्सिन आउनु पर्यो होइन। भ्याक्सिन विश्वले यो लगाउनको लागि उपयुक्त छ भनेर आउनु पर्यो। यहाँ बुझ्नुपर्ने कुरा के छ भने
चाहे तपाईँको मोडर्ना होस् चाहे चाहिँ तपाईँको चाहिँ गएर अहिले निस्केको हाम्रो फाइजरको होस् होइन, यी दुईटैले चाहिँ एउटा प्रारम्भिक चाहिँ रिपोर्टको अवस्था बाहिर निकालेका हुन्। अब यसबाट भ्याक्सिन लगाउनेको लागि उपयुक्त छ भनेर फाइनल भएर आइसकेको छैन। त्यस कारणले गर्दाखेरि त्यो नआइकन चाहिँ गएर त्यो प्रमाणित भएर बाहिर पब्लिकेसन नभइकन र स्वीकृत नभइकन लगाउने कुरा होइन होइन। र यति भनिरहँदाखेरि हामी तयारी अवस्थामा बसिराख्नुपर्छ भन्ने कुरा हो होइन। यदि आइसक्यो भने हामीले कसरी ल्याउन सकिन्छ भन्ने खालको तयारी गर्नुपर्छ। अब जहाँसम्म यो फाइजरको -7 डिग्री चाहिँ तापमान राख्नुपर्ने, स्टोरेज गर्नुपर्ने यसका टेक्निकल धेरै छन् होइन। त्यसको लागि चाहिँ अब हामीले कुर्नै पर्ने हुन्छ। जबसम्म फाइनल भएर आउँदैन तबसम्म हामीले ठिक छ। भन्ने अवस्था छैन। अब जस्तै अमेरिकाको बायोटेक्नोलोजी कम्पनी मोडर्ना, त्यसै गरी अमेरिकाकै अर्को औषधि उत्पादक कम्पनी फाइजर र भारतमै कोभ्याक्स खोप होइन, र उता उपलब्ध भएको कति समयपछि नेपालमा ल्याउने गरी तयारी छ भन्ने चाहिँ अहिले आम जिज्ञासा छ। हामी तत्काल ल्याउन सक्छौँ कि अथवा त्यो तयारी पुगेको छैन कि भन्ने छ। भनेपछि सकारात्मकै छ कुरा, त्यहाँ उपलब्ध भएको केही समयपछि नेपालमा अग्रपङ्क्तिमा रहनुभएका व्यक्ति र नाजुक समूह अथवा जोखिम समूहलाई दिन सक्छौँ भनेर विश्वास गरौँ डाक्टर साहब? होइन, यो त यस्तो छ, यो चाहिँ अब अलिकति स्वास्थ्य मन्त्रालयतिर सोद्धाखेरि अझै बढी जवाफ पाउनु होइन। मैले चाहिँ एउटा क्लिनिकल ट्रायलको लागि गरिराख्नुपर्छ, हामीले साइन्सको डेभलप गरिराख्नुपर्छ भनेर लबिङ गरिरहेको व्यक्ति हो होइन। र यी खोपहरू उहाँ प्रमाणित भइसकेपछि नेपालमा नि क्लिनिकल ट्रायल गरिनुपर्छ? होइन नि, यस्तो हो, यो साइन्स भन्ने कुरा कहिले पनि रोकिँदैन सुशीलजी। साइन्स भनेको चाहिँ सधैँ अगाडि बग्ने चाहिँ कुरा हो। यो भ्याक्सिन एकचोटि लगाएर पुग्दैन, लगाइराख्नुपर्छ। लगाउने क्रममा चाहिँ हामीले ट्रायल गर्दै जाँदाखेरि लगाउने प्रोसेस रोकिँदैन। यो साइन्सको लागि यदि चाहिँ हामी लगाउँदै गर्दा भ्याक्सिन आयो भने भ्याक्सिनको सँग कम्पनीसँग हामीले शर्त राखेका हुन्छौँ। त्यो शर्तको आधारमा टाइमली एभाइलेबल हुने कुरा होइन, सस्तो रेटमा पाउने कुरा, यी सबै कुरा चाहिँ एस्योरेन्स गर्न सकिन्छ। र हाम्रो जिनको आधारमा, हाम्रो चाहिँ परिवेशको आधारमा हामीलाई चाहिँ भ्याक्सिन चाहिँ तपाईँको उपयुक्त हुन्छ कि छैन भन्ने हेर्ने पनि कुराहरू हुन्छ। र बुझ्नुपर्ने कुरा के छ यहाँ भने भ्याक्सिन ट्रायल नगरे तापनि यदि भ्याक्सिन चाहिँ स्वीकृति भएर लगाउनु भएर आयो भने यो हामीले 14 फेजको चाहिँ हामीले पोस्ट मार्केटिङ सर्भिलेन्स भन्ने गर्नुपर्छ। र त्यो लगाइसके पछाडि पनि चाहिँ त्यसको एन्टिबडी बनेको बनेन अथवा कस्तो खालको इफेक्टहरू भयो भन्ने खालको कुरा रिसर्चबाट हेर्ने गर्छ र रिसर्चकै पार्ट हो। हस् हुन्छ, धेरै धन्यवाद छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप किवानीसँग हामी कुराकानी गर्दै थियौँ। दर्शकवृन्द, हामी एबी न्युज पहल मार्फत अहिले पनि समस्यामा परेका व्यक्तिहरूलाई सहयोग गरिरहेका छौँ। नेपाल टार्की सरस्वती पाण्डेलाई खाद्यान्न र ग्यासको लागि रु 1500 सहयोग गरिएको छ। त्यसै गरी चौबाट टौदैकी सावित्री थापालाई हामीले खाद्यान्न पुर्याएका छौँ। त्यसका लागि नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलिया, हरेन्द्र किशोर पासवान, लक्ष्मी महत र ब्रह्मकुमारी समाजका भेखा महर्जन लगायतका व्यक्तिहरूले अहिले पनि ठाउँ ठाउँमा जहाँ समस्या आएको छ ती ठाउँमा खाद्यान्न अनि लत्ता कपडा, जाडोमा लगाउने न्याना कपडा पनि हामीले वितरण गरेका छौँ। यसका निमित्त नेपाल अटो वर्कसप व्यवसायी सङ्घका सम्पूर्ण व्यक्तिहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द, सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एबी न्युज पहलको आजको श्रृङ्खलाको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एबी न्युज पहलका निमित्त हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार।